हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी 4 वर्ष अगाडि संवाद गरिएकै पात्रसँग संवाद गर्दैछौँ। 4 वर्ष अगाडि सर्वाधिक रुचाइएको मात्रै होइन, पुनरावृत्ति गर्नुपर्छ भन्ने पात्र साहित्यकार लेखक कुमार नगरकोटीसँग संवाद गर्दैछौँ। मुख्यान्त काठमाडौँ फिभर, अक्षरगञ्ज, फोसिल, कोमा, अ पोलिटिकल सेक्स, मिस्टिका, घाटमान्डु, ज्ञ, दोचा, बाटटप हुँदै कल्प ग्रन्थको 10औं कृति बाट नेपाली लेखन जगतमा मचक्क पाइला टेक्नुभएका नगरकोटीजीको यो पछिल्लो कल्प ग्रन्थ चाहिँ आफैमा एउटा ऐतिहासिक नवीनतम प्रयोग थियो। यसको चाहिँ अग्रिम रूपमा यसलाई रकम भुक्तान गरेर यसको प्री बुकिङ मात्रै गर्न सकिने र पछि फेरि बुक गर्न नपाइने अलिक खँदिलो पुस्तक पनि खँदिलो, आकर्षक साज सज्जामा त्यसको पनि सफलतम प्रयोग। त्यो पनि 6 महिना भइसकेको छ त्यो पुस्तक आएको। उहाँको पोसाक, उहाँको बोली, उहाँको अनुभूति, उहाँको लेखन शैली सबै विचित्रका छन्। तपाईहरू परिचितहरू धेरै उहाँसँग परिचित नै हुनुहुन्छ। उहाँ जस्तो देखिनुहुन्छ त्यस्तै बोल्नुहुन्छ र त्यस्तै लेख्नुहुन्छ। लेखनका विषयमा केही उहाँका शैलीको विचित्रताको कुरा गरौँ। उहाँलाई बहुलट्ठी साहित्यकार भन्दिदा उहाँ माथिको अन्याय हुँदैन। उहाँलाई चाहिँ मलाई सही विभूषण गरिदेऊ भने जस्तो लाग्छ। निशाचार पात्रका रूपमा टिप्पणी गर्दा पनि उहाँलाई कुनै समस्या हुँदैन। लेखन भनेको बडा पवित्र काम हो, त्यसैले स्नान गरेर मात्रै लेखिन्छ, धुपबत्ती बालेर मात्रै लेख्न बसिन्छ भन्ने उहाँको अभ्यास छ। अब यो बडा रोचक कुरा छन्। अब विवाह अगाडि र विवाह पछाडि चाहिँ मान्छेको दुईटा जुनी जस्तो भएको छ नगरकोटीजीको। त्योभन्दा अगाडि त तपाईँको रातभरि रक्सी खाँदै घर कहाँ हो पनि बिर्सिने, ठाउँ कहाँ हो भन्ने पनि बिर्सिने, घरमा भन्दा बढी घाटमा बस्ने, पार्टीमा बस्ने, पौवामा बस्ने, होइन के अरे नग्न स्नान गर्ने खुला ठाउँमा, मध्यरातमा, जुनको टकमा, जुनको उज्यालोमा। त्यसैले अब यो विचित्रका कुराहरू छन्। त्यो विचित्रका कुराहरूको विचित्र पात्रलाई केस्रामा कोट्याउने जमरको आज पनि हामी गर्दैछौँ। नगरकोटीजी स्वागत छ यहाँलाई। धेरै कुरा त पेट बोलीमै बोलियो, यो त भरे संवादमा आएको भए हुन्थ्यो होला। ठिक गर्नुभयो, ठिक गर्नुभयो। किन ठिक गरे? अब यस्तै हो, मेरो चरित्रलाई जसरी तपाईँले चाहिँ एक्सप्लेन गर्नुभयो, द्याट इज ब्युटिफुल। तपाईँले अघिल्लो अन्तर्वार्तामा बिचतिर एउटा प्रसङ्ग आएको थियो अनि तपाईँले के भन्नुभएको थियो, मलाई पहिलो प्रश्नै त्यहाँबाट गर्नुहुन्छ भन्ने ठानेको थियो, तपाईँले त गर्नु भएन भन्नुभयो। त्यो प्रश्न चाहिँ म आज त्यहाँबाट गर्छु ल। तपाईँ आजकल कतिको घाट जानुहुन्छ? घाट आकस्मिक निरन्तरता जस्तो भएको छ, अथवा नियमित आकस्मिकता जस्तो त्यस्तै भएको छ। अब बिहा गरिसकेपछि अब घरमा बस्नुपर्ने बाध्यता बढी छ, पुत्र पत्नीसँग समय बिताउन। पहिला बिहाभन्दा अगाडिको त्यो अघि तपाईँले ठ्याक्कै भन्नुभयो पहिलोको जुनी भनेको, त्यो जुनी र अहिलेको जुनीमा एकदमै ड्रास्टिक चेन्ज छ। तर घाट जान चाहिँ जान्छु म। मसिनो धर्सा जस्तो फरक होइन, ठुलै त्यो बिचमा बर्लिनको पर्खाल जस्तै ठुलो पर्खाल छ। त्यस्तो अब्लिगेसन्स पनि छैन। म अब त्यो रुचि जसरी पहिला ऱ्यान्डम किसिमले चाहिँ अब रात बिरात कुनै ठेगान बेठेगान मान्छे जसरी म घुम्थेँ, त्यस्तो चाहिँ अहिले बिहापछि चाहिँ नहुँदो रहेछ, हुँदैन नै। अनि सर्टेन चिजहरू छ जसलाई चाहिँ फुलफिल गर्नुपर्ने। अनि त्यसको कारणले चाहिँ अब घरेलु बढी, घरायसी बढी हुँदो रहेछ। अब पछिल्लो चरणको मेरो डेभलपमेन्ट पनि अलिक साइकी पनि अलिक चेन्ज हुँदै गयो। म मोर एकान्तिक, मोर होइन सोलिटरी बिङ हुँदै गएँ। अब कोठामा पनि घरमा पनि एउटा गुफामा धेरै जसो समय त्यही मेरो व्यतीत हुन्छ। अनि सहर नै घर बाहिरदेखि नै बाहिर नै कम निस्किन्छु। त्यो निस्किने क्रममा चाहिँ मेरा सर्टेन अड्डाहरू छन् जाने मलाई चाहिँ एकदमै मनपर्ने अड्डाहरू। अब घाट डेफिनेटली हो, अनि थिएटरहरू हो, बुकसप हो, अनि सहरको क्याफेहरू। त्यही 3-4वटा अड्डाहरू मनपर्ने अड्डा बन्न थाल्यो होला। वाह छ, तपाईँसँग त एकदम बडो आनन्द आउँछ यसरी कुराकानी गर्न।
अब त्यो यात्रीसँग तीर्थयात्रामा हिँडेको जस्तो मजा लाग्छ। कुनै ऊ नराखिकन तपाईँ र म कुरा गर्ने बेला चाहिँ बडो आनन्दित किसिमले चाहिँ गुफ्तगु भन्छ नि त्यस्तो गर्न चाहिँ मनपर्छ। निर्बन्ध किसिमको यो संवादभन्दा पनि यो गफगाफ कुनै उ नहोस् त्यो अब्लिगेसन हामीलाई नलागोस् कि हामीलाई कसैले छायाकारले छायाङ्कन गरिरहेको छ, भोलि दर्शकलाई यो देखाउनु छ, त्यो भयो भने त मान्छेमा एक प्रकारको बन्धन हुन्छ। त्यसैले उन्मुक्त भएर मुक्ततापूर्ण विमुक्त भएर चाहिँ गफ गर्न चाहिँ बडो आनन्दित तपाईँसँग चाहिँ एक्ज्याक्टली चाहिँ आनन्द लाग्छ। त्यसको पनि फेरि सीमा त हुन्छ, त्यो हुन्छ, सीमा त एकदमै हुन्छ। जस्तो कि इमेजिनेसन मेरो राइटिङकै सीमा छ होइन, मेरो राइटिङको इमेजिनेसनको हरेकको आफ्नो सीमा त हुन्छ होइन। तपाईँसँग चाहिँ अब लिटरेचरको पोइट्रीको गीत सङ्गीत जे विषयमा पनि कुरा गर्न मिल्यो है, त्यो मिल्ने मानिसहरू सहरमा एकदमै कम हुन्छ। त्यो एस्थेटिक त्यो उच्च त्यो सौन्दर्यको चेतना त्यो बोध भएको मानिसहरू आजकल सहरमा एकदमै कम भेट्छु म। फेरि मेरो रुचिको कारणले पनि त्यस्तो हुनसक्छ होइन। वर्ल्ड लिटरेचरदेखि फिलोसफी स्पिरिचुअलिटी पेन्टिङ्स यावत कुराहरू जुन छ त्यो विषय मुक्त भएर चाहिँ गफ गर्ने मानिसहरू एकदमै कम भेटिन्छ अहिले सहरमा। यो जिन्दगीको एउटा महत्त्वपूर्ण पानी ढलो हरेकका लागि विवाह भन्ने संरचना, यो संरचना 100 वर्ष पछाडि रहन्छ रहँदैन थाहा छैन होइन। पाश्चात्य जगतमा त विवाह भन्ने संरचना भनेको एकदमै त्यो अल्प सत्य जस्तो भइसक्यो होइन। एउटैसँग विवाह गरेपछि यो जीवन कटिन्छ भन्ने कुरा त तपाईँको 50% पनि हुँदैन। हामी कहाँ पनि त्यसलाई अब उत्तर आधुनिकता भनौँ जे भनौँ, स्वतन्त्रता भनौँ, मेरो शरीर मेरो इच्छा भनौँ अथवा मेरो उद्देश्य मेरो इच्छा भनौँ, यसले यो संस्थाको भविष्य के होला थाहा छैन। तर वैयक्तिक रूपमा चाहिँ तपाईलाई विवाह भनेको के जस्तो लाग्छ? यसमा आफ्नो वैयक्तिकता भनेको सावित्रीजीको सानिध्यतालाई घोलेर भन्दाखेरि मेरो पर्सेप्सन चाहिँ एकदमै क्लियर कट छ। यसको कुनै भविष्य छैन। वैवाहिक संस्थाको कुनै भविष्य लामो त्यो पुरा त्यो इटर्नल त्यो कुनै भविष्यमा यसको देख्दिनँ। यो आफैमा डिसमेन्टल भइसकेको छ, हुँदै जाने क्रममा छ, किनभने यो प्राकृतिक चिज नै होइन। हामीले चाहिँ त्यसलाई बनाएको त्यो एडजस्टेबल गर्नको लागि पुरुष स्त्री अथवा सोकल समाज भन्यो होइन, त्यो अब सेक्सुअल उसलाई चाहिँ त्यसलाई चाहिँ गर्नको लागि अनेक चिजहरूको यो कुनै यो एकदमै त्यसैले यो त्यो मानव सभ्यताकै उसमा भनौँ न, मानव इन अ सेन्स तपाईँको इन्डिभिजुअल तपाईँको साइकीलाई लिएर हेर्नुहोस् होइन, तपाईँको इन्स्टिङ्क्ट मानिसको इन्स्टिङ्क्ट मनुष्यको इन्स्टिङ्क्ट बेसिक इन्स्टिङ्क्टलाई लिएर हेर्दाखेरि यो विवाह त कुनै नेचुरल चिज नै होइन। यो संसार लाखौँ जीवहरूमध्ये मान्छे मात्रै यस्तो चिज मान्छे मात्रै छ जसले चाहिँ पुरा बाजा बजा हेर्नुहोस् त बाफ्रे टोलै थर्काएर भ्यापु गर्दै लिएर डान्स गर्दै एउटा के हुन्छ। अनि मलाई चाहिँ त्यो मैले चाहिँ म पर्सनल लाइफ पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा कुनैमा चाहिँ मेरो त बिहा पनि त्यसरी नै भएको। जन्ती चाहिँ मलाई आई हेट जन्ती आई हेट टु गो टु जन्ती बारात साराततिर। अहिलेसम्म म जिन्दगीमा कहिले पनि बारात त्यो गरेर चाहिँ हिँडेको छैन, त्यो जन्ती गएको छैन म बिहाको। मलामी चाहिँ जान मन लाग्छ होइन, मलामी इन सेन्स सबैको मलामी जाने भन्ने चिज एउटा मेटाफोरिक किसिमले चाहिँ उ गर्दाखेरि चाहिँ राम्रो लाग्छ। अब कहिले अब समाजको मलामी होइन, कहिले पोलिटिक्सको मलामी, त्यो मेटाफोरिक उसमा जाँदाखेरि आई फिल मोर कम्प्याटेबल विथ दो मलामिज होइन। यो अघिल्लो संवादमा पनि आएको कुरा हो, यो चाहिँ दार्शनिक रूपमा विवाह भन्ने संस्था संरचनाको विषयमा गरिएको प्रक्षेपण हो। दार्शनिकहरूले त्यसरी नै गर्ने गर्छन्, त्यो स्वाभाविक कुरा हो। तपाईँको व्यक्तिगत रूपमा यो पहिले आइसकेको हो, तर यो बडा महत्त्वपूर्ण विषय छ नि त। तपाईँका लागि यो पानी ढलो हो, त्यही भएर तपाईँको चाहिँ विवाह घटना थियो, दुर्घटना थियो, कसरी घटित भयो? त्यो अङ्ग्रेजीको बडा राम्रो अब्बल किसिमको शिक्षक हुनुहुन्थ्यो, त्यही विद्यालयमा क्यान्टिनमा काम गर्ने रूपसीसँग तपाईँको प्रेम पनि बस्या होइन, माया पनि बस्या होइन, कसरी त्यस्तो घटित भयो? यस्तो हो यात्रीजी, मेरो चाहिँ जीवन एउटा तीर्थयात्रा जस्तो लाग्छ अथवा भनौँ यात्रा जस्तो लाग्छ। यात्रामा जाने क्रममा जे हुन्छ, जे आइलाग्छ अथवा जे हुन्छ त्यसलाई एक्सेप्ट गर्दै हिँड्ने हो। अनि कुनै नाइन अस्ति यो यस्तो गर्नु पर्यो, यस्तो होला भने चाहिँ मैले चाहिँ लामो उसको चाहिँ योजना कहिले पनि बनाएन जिन्दगीमा। मेरो राइटिङ करियरदेखि लिएर विवाहदेखि लिएर कुनै पनि अफिसमा काम गर्नदेखि लिएर होइन, जे आउँछ वाट एभर कम्स आई एक्सेप्ट एन्ड आई गो फरवर्ड होइन। त्यसरी चाहिँ मेरो यात्रा चाहिँ त्यो हो। त्यसमा विवाह भयो, अब अफिसको नोकरीकै कुरा सिलसिलामा नि अब
अब यो छोडिदियो भने छोडिदियो। अब पहिलो बिहा पनि गरे हो, प्रेम पनि पर्या हो, प्रेम गऱ्यो, विवाह गरौँ अब एक्लै आफ्नो बाटो हिँडौँ केही ऊ लाग्दैन मलाई चाहिँ त्यस्तो। त्यो एक किसिमले त्यो यात्रामा जाने क्रममा अब यो हिन्दीमा छ नि अकेले चले थे लोग मिलते गए और कारवां बनता गया। अब कारवां अब यो यात्रामा चाहिँ कोही मिल्दै जान्छन्, कोही बिछोड्दै जान्छन् होइन। त्यो सिलसिलाको उसमा चाहिँ त्यस्तो विवाह पनि एउटा पार्ट अफ द्याट जर्नी जसरी आयो। अहिले चाहिँ म त्यसैमै अब त्यसलाई त मैले आत्मसात गरेँ। छोरा भयो होइन, छोरा अब हुर्किँदैछ, उसलाई हुर्किरहेको उसलाई हेरिरहेको छु होइन। अब यो यात्राको उसमा चाहिँ जे आउँछ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै हिँड्ने क्रममा त्यो विवाह पनि त्यसरी आयो। अब त्यो दुर्घटना थियो अथवा सुघटना थियो होइन, मेरो प्रसङ्गमा त प्रायः कुघटनै हुन्छ होला। अब जस्तो फेरि जिन्दगीमा फेरि धेरै कुमार्गमा हिँडियो अनि फेरि सुमार्ग जुन देखिन्छ मलाई त्यो सुमार्गतिर मलाई त्यति आकर्षण गरे। मलाई कुमार्गतिर हुन्छ नि एकदमै त्यो जिन्दगी अप्स एन्ड डाउन्स, एकदमै त्यो रहस्य, एकदमै त्यो थ्रिल त्यस्तो पनि एकदमै मनपर्ने। अनि त्यसैले चाहिँ यात्रा पनि त्यस्तै नशा आनन्द के वास्तविक जिन्दगी कुनै जिन्दगीप्रतिको कुनै गुनासो छैन हो। त्यो जसरी सोच्छु म त्यही सोच अब त्यही जीवनशैलीको कारणले पनि त्यस्तै राइटिङ उसमा पनि बन्यो। अब त्यो शैली पनि त्यस्तै भयो हिँड्दै जाने क्रममा। अनि कता के नमिल्या जस्तो अरूलाई हेर्नेवाला चाहिँ अब मलाई चाहिँ एभ्रिथिङ इज फाइन एन्ड पर्फेक्ट जस्तै लाग्छ। त्यसरी छोराले अनि तपाईँको श्रीमती सावित्रीजीले कसरी तपाईँहरूलाई झेलिरहनु भएको छ? झेलिराख्नु भएको छ उनीहरू त झेल्न त बाध्य छ। बा बडा पुलकित हुनुहुन्छ कि? होइन, उनीहरू खुसी छन्, उनीहरू म प्रति खुसी छन्, आनन्दित नै छन्। छोरा अब श्रीमती पनि एकदमै। अनि त्यस्तो अब सोकल्ड अब यो वैवाहिक जीवनमा जुन अब लोग्ने स्वास्नी भन्ने, तर मेरो केसमा चाहिँ मलाई त्यस्तो पारम्परिक किसिमले ऊ पनि छ जस्तो पनि लाग्दैन। आफ्नै किसिमले चाहिँ म जे चाहन्छु, मैले इच्छाको कुरा गर्न चाहनेहरू चाहिँ घरबाट एकदम पूर्ण रूपमा सपोर्ट छ, प्रेम छ। किनभने तपाईँलाई त थाहा छ मेरो त अब बाहिर त धेरै अब त्यो उहरू पनि क्रिटिसाइजदेखि लिएर धेरै चिज हुन्छ। एटलिस्ट घरमा त मेरो श्रीमतीले चाहिँ सी अन्डरस्ट्यान्ड्स मेरो बुढो यो हो, यस्तो हो, उसले चाहिँ यो गर्छ, काम गरिरहेछ, राम्रो नराम्रो काम आफ्नो ठाउँमा होला उसले चाहिँ गरिरहेछ र मैले सहयोग अथवा के त्यस्तो उसमा चाहिँ मैले हेल्प गर्नुपर्छ। तपाईँको त जिन्दगीको सबभन्दा ठुलो श्रद्धा नै श्रीमतीजी प्रति छ नि, किनभने तपाईँले सार्वजनिक रूपमै भनिसक्नु भएको छ नि सावित्रीजी यदि मेरो जिन्दगीमा एकदमै होइन। म त अब त्यो कुनै नालीमा चाहिँ मरिरहेको पर्थ्यो होला, मरिसकेको हुन्थ्यो उहिले। मेरो त जिन्दगी त्यस्तो थियो नि त, एकदमै त्यो कुनै केही भविष्यप्रति अथवा केहीप्रति पनि चिन्ता केही नहुने, जस्ट हिँडौँ अब के छ र भन्ने किसिमले त्यस्तो जिन्दगी बिताएर आएको मैले। हुन त अब अहिले 14 वर्ष भयो होइन? 14 वर्ष अगाडिको त्यो जीवनशैली मान्छेलाई सुन्न फेरि त्यस्तै स्वयं कल्पना, त्यस्तै अघि मैले प्रसङ्ग ल्याएँ नि, त्यस्ता प्रसङ्गहरू कहिले झ्यालखानामा परेको होइन, कहिले कुकुरले आएर मुतिरा मुखैमा होइन, त्यस्तो त हुन्छ। अब त्यो अहिले हेर्छ मलाई इन्ट्रेस्टिङ लाग्छ। हेर्नुहोस् कतिपय अहिले पनि म गल्लीहरूमा हिँडिरहेको हुन्छु होइन, एक्लै आई प्रिफर वकिङ अल अलोन। प्रायः एक्लै हिँड्न मन पराउने रुचाउने मान्छे हो। अहिले पनि म हिँड्ने बेला त्यस्तो पुरा मातेर लडेका मान्छेहरू देखिरहेको हुन्छु म होइन। मेरो अतीत हो भन्ने, मेरो अतीत हो। अनि त्यो लाग्छ रिकल गर्ने बेला चाहिँ पुरै ढलिरहेको हुन्छ होइन। अनि मलाई चाहिँ बडो मजा लाग्छ, सुमसुमाएर हिँड्न मन लाग्छ त्यसलाई होइन। कति म बाटोमा मर्निङ वक जाने बेला ढलिरहेको हुन्छ, उठाउँछु, उठाएर चाहिँ उ गरेर के बिस्कुट चुरुसुट के खान्छौ भनेर सोध्छु म। मैले आफैले सोधे जस्तो लाग्छ। त्यो गल्लीहरूमा तपाईँ त आजकल त यो त पाटनतिर त होइन, त्यो त ऐला पसलहरू, नेवारी घरहरू त ठन्डै छ नि, दारू पसलहरू, त्यस्ता मानिसहरू धेरै देखिन्छ। त्यस्ता केही घटना अहिले पनि सम्झिनुहुन्छ र रोमाञ्चित हुनुहुन्छ? अधिकांश त त्यही हो, अब लड्यो, अब गाँजा खायो होइन, अब साधु जोगीहरूसँग चिलिम गाँजा सजा गऱ्यो। गाँजा खाना चाहिँ साधु सन्तहरूसँग गाँजा खाना। अब यत्तिकै अब त्यो अब मेरो त कलेज अनुभव पनि भएन। कलेज मेरो यो युनिभर्सिटी मेरो नट अ पार्ट अफ माई लाइफ भनेर मैले चाहिँ अधिकांश समय मैले त्यसरी बिताएँ, ऱ्यान्डम किसिमले बिताएँ। युनिभर्सिटीहरू, एजुकेसन सबै प्रति मेरो त्यो एकदमै त्यो वैराग थियो।
वैरागका दुईटा अर्थ हुन्छन्, आध्यात्मिक वैराग होइन, साँच्चीकै भौतिक वैराग। आजको तपाईँ जे हुनुहुन्छ नि त्यसमा के दियो? सोच एउटा दृष्टिकोण, जीवन जगतलाई हेर्ने दृष्टिकोण। मेरो एउटा त फेरि मेरो अध्ययन पनि त्यस्तै व्यापक बााउन्डलेस स्टडी गर्ने, त्यो जुन मेरो एउटा बच्चेदेखिको रुचि थियो। त्यसबेला तपाईँ त्यो अमलमा पढ्दाखेरि पनि पढ्न चाहिँ पढिदिएन? पढाइ चाहिँ मेरो चाहिँ एकदमै हो, किनभने म एकदमै मेरो पहिल्यैदेखिको क्यारेक्टर चाहिँ एकदमै एकल काटे स्वभावको र एकदमै अन्तर्मुखी, म एकदमै नबोल्ने। अनि के थियो त, मसँग साथीहरू पनि एकदमै हुन त होस्टेलमा बस्यो होइन त्यत्रो वर्ष। अनि के त भन्दाखेरि मेरो साथी नै किताबहरू भयो, अनि किताबहरू चाहिँ मेरो एकदम प्रिय भयो सधैँ। किताब चाहिँ मसँग हुन्थ्यो नै हुन्थ्यो। जतिखेर बसमा चढ्ने बेला होस्, बसमा यात्रा गर्ने बेला किताब चाहिँ मेरो हातमा कहिल्यै अटुट रूपमा किताब चाहिँ बहिराख्यो। अनि मैले त्यो जोगीहरूलाई पनि पुरा कविता, हिन्दीको गुलजारको कविताहरू यस्तो यस्तो कविताहरू सुनाउन मलाई सुनाएँ होइन। यस्तो यस्तो चिजहरू चाहिँ त्यो किताब चाहिँ एकदमै त्यो जीवनको एकदमै अभिन्न साथी भएर चाहिँ मेरो किताब चाहिँ। साथीलाई मात्र किन सुनाउनुहुन्छ, हामीलाई पनि सुनाउनु न। सुनाउनु न त। यो गीत हो, यो गीत हो, तर म सबै गीत गजल सबैलाई पोएट्री भन्छु। अनि यो ओ फकिरा भन्ने एउटा लेटेस्ट मैले लेखेको थिएँ, यो कम्पोजिसन हुँदैछ हाम्रो, यो पुष्पन प्रधानले कम्पोज गर्दैछ। अब यो दाइ कलकत्तामै गएर कम्पोज गरौँ भनेर उसैको लागि मैले लेखिदिएको थिएँ। ओ फकिरा, मनको चिहानमा बसी हरेक साँझ अचेल, मस्त पिउने गर्छु यो मदिरा ओ फकिरा। मनको चिहानमा बसी हरेक साँझ अचेल, मस्त पिउने गर्छु यो मदिरा ओ फकिरा। तिम्रै आँसु हो यो मदिरा ओ फकिरा, तिमी नै थियो मन मन्दिरा ओ फकिरा। तिम्रो मनको हाट बजारमा यो जोगीको कुनै काम थिएन, तिम्रो मनको हाट बजारमा यो जोगीको कुनै काम थिएन। रोगी र भोगीको संसारमा मलाई एक थोपा आराम थिएन। अब सियो र धागो देऊ, फाटेको यो मन सिउनु छ, एक टुक्रा बर्फिलो याद देऊ, आँसुमै घोलेर पिउनु छ। तिम्रै आँसु हो यो मदिरा ओ फकिरा, तिमी नै थियो मन मन्दिरा ओ फकिरा। जन्मकैदको सजाय पाएको थिएँ तिम्रो मनको झ्यालखानामा, तिम्रो मनको झ्यालखानामा। जिन्दगी हिजो आज तारिख धाउँछ आफ्नै मृत्युको चौकी थानामा। तिम्रो दिवंगत यादको मातमा, तिम्रै दिवंगत यादको मातमा यसरी नै केही काल जिउनु छ। दारू महलको एकान्त रातमा ऐलाको प्याला रित्ताउनु छ। तिम्रै आँसु हो यो मदिरा ओ फकिरा, तिमी नै थियो मन मन्दिरा ओ फकिरा। मनको चिहानमा बसी हरेक साँझ अचेल, मस्त पिउने गर्छु यो मदिरा ओ फकिरा। लेखन प्रक्रिया चाहिँ कस्तो हुन्छ तपाईँका लागि लेख्ने? अघि नै मैले भनिसकेँ, स्नान गरेर बडा पवित्र भावले धुपबत्ती बालेर यो त भयो, तर त्यसलाई अनुकरण त्यो एउटा मेरो चाहिँ अब राइटिङ प्रोसेस चाहिँ मेरो निम्ति एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो अब धुपबत्ती बाल्ने त म धुवाँप्रतिको आकर्षण भएको हुनाले अब धुवाँ त बलिरहेको हुन्छ, धुवाँ सिगरेटको धुवाँ हो अथवा त्यो उसको धुवाँ हो, चिताको धुवाँप्रति एक किसिमको विशेष आकर्षण छ मसँग। उहिले तपाईँले एउटा सुनाउँछु, उहिले मैले चाहिँ 10 क्लासमा पढ्ने बेला एउटा लाइन लेखेको थिएँ, 10 क्लासको डायरी लेख्ने उहिले लेख्ने। अनि तिम्रो सुनसान आँखामा मेरो जीवन झल्किएको थियो, तिम्रो सुनसान आँखामा मेरो जीवन झल्किएको थियो। तिमी मुस्कुराइरह्यौ जब मेरो लासमा धुवाँ सल्किएको थियो। 10 क्लासमा बस्दाखेरि धुवाँप्रतिको मेरो बडो छ। अनि त्यो एकदम सुन्दर लाग्छ मलाई, धुवाँ त्यो एनोनमस त्यो उसमा चट्ट गएर चाहिँ गर्नु, त्यसले मलाई एकदम अपिल गर्छ धुवाँले चाहिँ। सिगरेटको धुवाँ अब अर्को छ कुहिरो, एकदमै मनपर्छ मलाई होइन, त्यसले एक किसिमको रहस्यहरू क्रिएट गर्छ। अनि त्यो बत्ती अगरबत्ती बालेर लेख्ने यस्तो छ। अनि त्यो प्रोसेस, राइटिङ प्रोसेस चाहिँ मलाई एकदमै मनपर्छ। त्यो म अब लेख्ने हातले लेख्ने, फर्स्ट ड्राफ्ट लेख्छु, सेकेन्ड ड्राफ्ट लेख्छु, टाइप गर्न दिन्छु, टाइप गरेर टाइपिस्टले चाहिँ लिएर आउँछ, करेक्सन गर्छु, टाइपिस्टसँगै बसेर चाहिँ पुरा त्यो मेरो त फेरि टेक्निकल बढी हुन्छ, यो शब्द यो यस्तरी यस्तो त्यो उसमा पनि त्यो सबै मिलाएर टक्क बनाएर चाहिँ त्यो लेखेर अब छाप्न दियो,
कसैलाई त्यो गर्न किताबको प्रोसेस पनि त्यो त्यो के अरे प्रुफ रिडरसँग त्यो डिजाइनरसँग बसेर आफै डिजाइन गर्छु किताबहरूको सबै चिजहरू यो यस्तो गर्नु पऱ्यो होल ब्युटिफुल बनिसकेपछि चाहिँ अब प्रेसमा गइसकेपछि मेरो काम सक्यो त्यसपछि अर्को उसमा चाहिँ लाग्ने हुन त लेखिसकेको कुरा सकियो भन्नुभयो कल्पग्रन्थ नेपाली भाषामा लेखिएको त्यति मोटो पहिलो होला त्यति महँगो पनि पहिलो होला 20-2200 रुपियाँ खर्च गर्नुपर्ने एउटा एक खालका पाठक त के हुन्छन् भने नगरकोटीले जे लेखे पनि अथवा खाली नगरकोटीको नाममा आयो भने खाली पाना पनि किन्नेहरू छन् ठुलो जमात छ अर्का थरी चाहिँ यति ढोल पिटाएर आएको कुरा तर यो चाहिँ फोडा पहाड निक्ला चुवा जस्तो भयो भन्नेहरू पनि छन् आरोप त प्रशस्त छ त्यत्रो पैसा खर्च गर त्यसको साटो अरू 8-10 वटा पुस्तक आउँछ भन्ने पनि छन् तपाईले चाहिँ कसरी लिनुभयो कल्पग्रन्थ यो कल्पग्रन्थको यस्तो याद रहेछ मेरो सदिक्षा थियो 2067 मा मेरो पहिलो किताब छापियो मोक्षान्त काठमाडौँ फिभर 2077 मा चाहिँ मेरो अब ठ्याक्कै 10 वर्ष मेरो एन्टायर उनी के होस् अघि तपाईँले भन्नुहोस् आई सेलिब्रेट माई राइटिङ आई सेलिब्रेट माई लोनलिनेस भनेर आई सेलिब्रेट एभ्रिथिङ वाट एभर आई एम डुइङ लेख्न थालेपछि सरदर वर्षमा एउटा पुस्तक आउँछ एकदमै मलाई लाग्छ आई सेलिब्रेट लभ आई सेलिब्रेट सेक्स आई सेलिब्रेट वाट एभर आई डु आई सेलिब्रेट दिस एक्जिस्टेन्सको एउटा त्यो मेरो मनभित्र बस्ने त्यो चिज हो यो 10 वर्षको उसमा चाहिँ अब यो फेरि 10औँ किताब अनि ठ्याक्कै मिलिरहेको थियो 10 वर्षको ऊ भयो मेरो छापिन थालेको 10 वर्षको उसमा चाहिँ यो 10औँ किताब हो अनि 10औँ किताब चाहिँ मैले एउटा सेलिब्रेट गर्छु मेरो राइटिङ मेरो आफैले यसरी एउटा उत्सव मनाउने किसिमले चाहिँ गर्छु भनेर त्यसरी अब कथाको डिजाइन मैले तयार गरेँ यस्तो हुनसक्छ अब त्यस्तो पोस्टकार्ड स्टोरिजहरू छ टाइपोग्राफिक स्टोरीहरू छ त्यो सबै कन्सेप्टमा यस्तो खालको स्टोरीहरू चाहिँ म लेख्छु भन्ने किसिमले चाहिँ 7-8वटा फर्मको त्यो एउटा फर्मेट बनाइसकेपछि मलाई चाहिन्छ कागज पनि मलाई चाहिँ त्यो एकदमै स्पेसल कागज चाहिन्छ त्यो सबै बुकको डिजाइन हुन्छ नि स्पेसल कागज पनि त्यो नेपालमा युज नभएको एसिड फ्री कागज चाहिन्छ मलाई र यो चाहिँ स्पेसल एउटा सेलिब्रेसन गर्ने हो सेलिब्रेसनको स्पेसल अब पब्लिसरले पनि दाइको इच्छा छ ल गरौँ भन्ने किसिमले चाहिँ त्यो अब मेरो चाहिँ अब त्यो कल्पग्रन्थ जसरी आयो त्यो एउटा फर्मेट त्यो एउटा बुक ठुलो उसमा चाहिँ सेलिब्रेट गर्ने किसिमले चाहिँ गराएँ 2017 गते मेरो मङ्सिर 17 गते जन्मदिन 17 गते ल 17 जनालाई चाहिँ उ गरेर गरौँ अब एउटा गीत छ त्यहाँ एउटा गीत छ गीतलाई पनि यो सेलिब्रेट गरौँ अब त्यो पिक्चराइजेसन भयो त्यसको त्यो गीत गाउँ अब त्यो पुरा भिडियो पनि बने मलाई घाटमा लगाएर पुरै रातभरि घाटमा लगाएर पिक्चराइज गरेँ आई सेलिब्रेट एभ्री मोमेन्ट अब यही बिचमा चाहिँ जुन डिजाइनरको पुत्र लाभ हुने बेला चाहिँ त्यो किताबको कल्पग्रन्थको डिजाइनर उसले हस्पिटलबाट छोराको त्यो भर्खर न्युली बोर्न छोराको फोटो पठाएर मलाई चाहिँ दाइ यो कल्पग्रन्थ जस्तो ऐतिहासिक काम गरिरहेको बेला मेरो छोरा जन्म्यो त्यसैले यसको नाम कल्प भनेर चाहिँ उसले राख्यो फाइन भनेर चाहिँ यो सेलिब्रेसनको मैले जुन सोचेको थिएँ जसरी यो त एक्सक्लुजिभ बनाउँछु म एक्सक्लुजिभ एउटा हेर्दाखेरि पनि एकदम आकर्षक होस् भित्रपट्टि कन्टेन्ट त्यति धेरै चाहिँ 68वटा स्टोरीहरू चाहिँ त्यहाँ चाहिँ छ अनि त्यसैले यो एक्सक्लुजिभली जाने र त्यो तपाईँको त्यसलाई मात्र नभएर त्यो भित्र कभरदेखि लिएर चाहिँ हार्ड कभर पनि त्यसपछि परि बक्स एउटा कथालाई छुट्टै एउटा फेरि अर्को एउटा किताब बनाऊँ नयाँ किसिमले चाहिँ गरौँ होइन पोस्टकार्डहरू चाहिँ गरौँ त्यसपछि अब सिधै तपाईँको पाठकको हातमा जाओस् पुरै हातमा चाहिँ एज अ गिफ्ट जसरी चाहिँ आज मेरो पर्सनल इच्छा चाहिँ त्यो हो अनि त्यसरी सेलिब्रेट गरौँ भन्ने किसिमले चाहिँ त्यो किताबको चाहिँ उ गरेँ अब जस्तो कि पहिलो बुकिङ त पब्लिसरको चाहिँ ऊ हो मेरो त जम्मा चाहिँ 500 कपी मात्र छापे नै हुन्छ 1000 मात्र छापे नै हुन्छ एक्सक्लुजिभ छापौँ भनेर पब्लिसरले चाहिँ दाइ यस्तो गर्दा कसो होला भनेर चाहिँ यसो सोच्दा फाइन यो त राम्रो यो त पब्लिसरहरूको पछि पनि हाम्रो पब्लिसरहरूको उसमा आउँदाखेरि यस्तो यदि इफ इट गोज फाइन होइन यो राम्रो सफल भयो भने त अर्को एउटा वे आउट पनि त भयो नि तपाईँको चाहिँ अहिले चाहिँ हामीहरूको चाहिँ पब्लिकेसन हाउसमा जानुभयो भने यति किताबहरू डम्प भएर बसिएको छ हामीले त पहिले थाहा हुने भयो यति पिस किताब र यति पिस छाप्छु भनेपछि डम्प पनि हुँदैन किताबहरू चाहिँ अब पब्लिसर पनि हामीहरूको त यस्तो छ कि त्यो पुरै अरबपति करोडपति भएर चाहिँ किताब गर्छु भनेर आएको होइन त्यो एउटा किताब छाप्नको लागि चाहिँ त्यो ब्याङ्क लोन लिएर गर्नुपर्छ एउटै किताब छ तपाईँको चाहिँ एउटा अब राइटरको सोच्यो यसको चाहिँ म 5000 बिक्री गर्छु 5000 त जान्छ भन्यो हुँदैन राम्रो छ सधैँको अन्त त्यस्तो हुन्छ 3000 बिक्री भयो भने अब 2000 त डम्प भएर बस्ने भयो अनि त्यो गोदाम पनि अगाडि रहेछ यो कन्सेप्टबाट पब्लिसरको यो चाहिँ ठिक छ ल यसरी जाउँ नि त सिधै अब छाप्ने आउने सिधै पाठक उसमा अरू विनिमयका वस्तु अग्रिम बुकिङ हुन्छ भने हुन्छ सबै किन नहुने भन्ने
तपाईँ सन्तुष्ट हुनुहुन्छ यसको म त एकदमै प्रतिक्रियादेखि लिएर चाहिँ अब यसको त वेल एक्सेप्टेड होइन। मैले त हरेक उसलाई सेलिब्रेट गर्ने मेरो जुन उद्देश्य थियो, जुन इच्छा थियो, अनि त्यसमा अब पाठकहरूले पनि साथ दिए। अब क्रिटिसाइज भन्ने चाहिँ हुँदैछ, आई एक्सेप्टेड अल क्रिटिसिजमदेखि लिएर त्यो त भइहाल्छ। तपाईँमाथिका केही आलोचना बुदागत रूपमा जाउँ, बडा तपाईँले त्यसलाई मन पराउनुहुन्छ, प्रसङ्ग पनि त्यसै कल्पग्रन्थमा आइसकेपछि केही अङ्ग्रेजी फिल्म, केही सरियालिजमका पश्चिमा साहित्यको प्रभाव तपाईँको लेखनमा छ, अङ्ग्रेजी सिनेमाको छाया तपाईँको नाटकमा छ, अङ्ग्रेजी साहित्य नपढ्ने नेपाली पाठकलाई उल्लु बनाउन खोज्या? उल्लुमाथिको अन्याय नहोस्, बिम्ब मात्रै हो। उल्लु त अलि उ नै भइहाल्यो होइन। यस्तो छक्क्याउन खोज्या? छक्क्याउन त किन छक्क्याउनु, आजको 21st सेन्चुरीको पाठक, 21st सेन्चुरीको पाठक जुन चाहिँ अब मोर, म त भन्छु हामी राइटरहरू भन्दा चाहिँ मोर लिबरेट, मोर होइन लिबरेटेड छ। मेसीले गोल हानेको भएन, क्रिस्टियानो रोनाल्डोले हाने भएन, यहाँ हान्नुपर्छ भनेर मेसीभन्दा जान्ने दर्शक हुन्छ। अहिले त सबै उसमा छ, लिट्रेचरको आर्ट एन्ड उसमा पनि यति धेरै एक्सेस छ, यु क्यान सी वाच होइन, जहाँ चिज पनि तपाईँले यति एक्सेसिबल, जुन चाहिँ 30-40 वर्ष अगाडि थिएन। अहिलेको पाठकलाई त तपाईँले कसरी त्यस्तो गर्न सक्नुहुन्छ? त्यो होइन। अब त्यो चाहिँ अर्को चाहिँ के हो त भन्नुहुन्छ, राइटिङमा मेरो त्यो रिफ्लेक्सन चाहिँ हुन्छ। किनभने म म्याक्सिमम् सिनेमा हेर्छु, वर्ल्ड सिनेमाहरू एकदमै हेर्छु, सङ्गीत त्यस्तै सुन्छु, अनि मलाई चाहिँ आर्टसँग सम्बन्धित सम्पूर्ण चिजहरू चाहिँ मनपर्छ। आर्ट, मनुष्यले गर्ने कला भनेको चिज, मनुष्यले जेसुकै ऊ होस्, कुनै कुमारले बनाउने त्यो भाँडा ऊ देखेर त एकदमै सुन्दर ऊ लाग्छ। त्यसैले सिनेमाप्रति एउटा आर्ट, एउटा क्रिएसन हो। त्यसमा चाहिँ अब म म्याक्सिमम् सिनेमा हेर्ने हुनाले चाहिँ मेरो राइटिङमा तपाईँले जे लिनुहुन्छ त्यही ग्रहण गर्नुहुन्छ, त्यो आउने रिफ्लेक्सन तपाईँको वर्कमा देखिने हो, तपाईँको पर्सनामा देखिने हो, तपाईँको विचार चिन्तनमा देखिने हो। त्यसैले त्यो चाहिँ वर्कमा आउँछ, त्यो किताबमा आउँछ। अब अङ्ग्रेजी साहित्य धेरै मेरो म्याक्सिमम् झुकाव अथवा त्यो विश्व साहित्य त्यतातिर भएको हुनाले चाहिँ अब त्यो अब शब्ददेखि लिएर शब्द बनावटदेखि लिएर त्यो चाहिँ अब त्यो उसमै इन्ग्रेड भइसकेको छ। अब त्यो आई कान्ट डिनाई द्याट, आई कान्ट रन अवे फ्रम द्याट होइन, त्यो आउने भयो त्यो रिफ्लेक्सनमा। कतिपय अवस्थामा तपाईँले लेखेका त्यो नेपाली अथवा नेपाङ्ग्रेजी पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरियो भने त्यस्ता कृति त 100 वर्ष अगाडि अरू साहित्यकारहरूले पाश्चात्य जगतमा लेखिसकेका थिए भन्ने पाठक पनि पाइन्छ। मलाई लाग्दैन त्यस्तो। जुन मैले जसरी मेरो आफ्नो उसबाट जसरी आई अलवेज लुक फर समथिङ न्यू। अब जस्तो इङ्ग्लिस त्यो अघि त सधैँ मलाई चाहिँ त्यो एकदमै भेहेमेन्टली क्रिटिसाइज गर्न त्यो हो। तर इङ्ग्लिस पनि म जथाभावी किसिमले लेख्ने होइन होइन। जस्तो कि फ्यान्टासी लेख्न थियो, फ्यानलाई यो फ्यान किन छ, एफयुएन फन्टासी बनाउनु त, त्यसमा नि प्रयोग त गरेर हुन्छ म होइन। त्यतातिरको पार्टहरू इङ्ग्लिस एकदमै डिटरमाइन्ड इङ्ग्लिसवालाहरूले पढ्यो भने दे विल बी ह्याप्पी द वे आई पोर्ट्रे द वर्ड्स इन इङ्ग्लिस होइन। त्यो आफ्नो ठाउँमा छँदैछ। अब त्यो नवीनता आई अलवेज लुक फरवर्ड नवीनता। अब मेरो डेफिनेटली मेरो चिन्तन सोच्ने के छ मेरो अब जस्तो सिनेमाको एकदमै त्यो ममा प्रभाव छ सिनेमा। जस्तो कि मैले सोच्ने बेला म सिनबाट सोचिरहेको हुन्छु, कुनै फिक्सन लेख्दा म सिन क्रिएट गर्छु, सिनलाई एलाबोरेट गर्दै गरेर आउँछु कि त म मनुष्यको मान्छेको क्यारेक्टरको मस्तिष्कको बारेमा मात्र डिटरमाइन गर्छु। त्यो पर्सोना अथवा सिन क्रिएट गरेर चाहिँ सिनलाई चाहिँ डिटरमाइन गर्न चाहिँ एउटा शैली जुन छ मैले बनाएको मेरो आफ्नो शैली बनाएको भन्दाखेरि अब यो चाहिँ द्याट क्यान बी फाउन्ड एल्सवेयर इन द वर्ल्ड। संसारभरि नै अहिले त संसारको कुनै पनि भागबाट तपाईँ यु क्यान बी इम्प्रेस्ड एन्ड यु क्यान जस्ट इम्प्रेस्ड एन्ड एक्सप्रेस यु क्यान डु द्याट। त्यसैले ती आलोचना पनि प्रशंसाका होइन। आलोचना त एकदमै विच इज भेरी इम्पोर्टेन्ट। आलोचना तपाईँ आलोचना नगरिएको साहित्य त के साहित्य भएर? आलोचित हुनु नै त्यसको अस्तित्व सौन्दर्य भन्नुहोस् न। इट इज वर्थ क्रिटिसिजम होइन। आलोचनाको योग्य हुनु नै ब्युटिफुल चिज हो। अब भावी यस अगाडि चाहिँ एउटा पुस्तक लेखिसके पछाडि अथवा एउटा कुनै कृति लेखिसकेपछि लेखक रित्तो हुन्छ केही समय के भए जति सबै खन्या हुन्छ नि त। त्यस पछाडि अनि मात्रै नयाँ गर्भाधारण गर्छ होइन। जसरी एउटी आमाले सन्तान जन्माउँछ नि त्यस पछाडि तत्काल त सबै कुरा त्यसैमा पोखिया हुन्छ होइन। अनि नयाँ सिर्जनाको त बिस्तारै आउँछ नि। नयाँ प्रोजेक्ट के छ?
नयाँ हुन्छ। म फेरि थिएटरमा पनि आबद्ध छु होइन। थिएटरको नयाँ प्ले गरिरहेको छु मैले। नयाँ फर्स्ट ड्राफ्ट जति भइसक्यो, स्केलेटन भइसकेको छ। अब फाइनल ड्राफ्ट हुँदैछ, काम गरिरहेको छु। यो ट्रान्जिट भन्ने यो साइकोलोजिकल ड्रामा गरिरहेको छु। अब यो हाम्रो सोच अनुसार गयो भने इफ इट गोज फाइन, यो फागुनतिर हामीले चाहिँ त्यसलाई गर्ने मञ्चन गर्ने र अनि त्यसपछि अब पाँचवटा सहरतिर पनि लैजाने कुरा छ। अहिले फेरि यस्तो छ टिकाराम सर, यो हामीहरूको अहिले यस्तो फ्लरिसिङ छ नाटक क्षेत्र, रङ्गमञ्च यस्तो ब्युटिफुल्ली आजकल त सहरको उसमा चाहिँ हरेक सहरमा चाहिँ थिएटर बनिरहेछ। तर खालि एउटा व्यक्तिको एउटा अनुरागको कारणले मात्रै त्यस्तो भइरहेछ। एउटा व्यक्ति त्यहाँसँग सम्बन्धित उनीहरूले चाहिँ नाटकलाई प्रेम गर्ने, त्यहाँसम्म चाहिँ गुरुकुल डिसमेन्टल भयो। ट्रेजेडी फेरि एकदम विभत्स खालको ट्रेजेडी छ यसमा। गुरुकुल त्यस्तो भइरहेको थियो, अब एउटा कम्प्लेक्स बनाउनको लागि अथवा के बनाउनको त्यसलाई गर्थ्यो। अब फेरि अहिले चाहिँ मण्डला थिएटर त्यस्तो भइरहेको, मण्डला थिएटर पनि अब लिजमा लिने हो कुनै, अब त्यो पनि अब त्यो डिसमेन्टल भएर अर्को ठाउँमा जानुपर्ने भइरहेछ। थिएटर भिलेज त्यस्तै गरेको चाहिँ उ गरेर यी नाटकमा काम गर्ने मानिसहरू यिनीहरू चाहिँ बडो विचित्र किसिमले चाहिँ यिनीहरूको अनुराग, यिनीहरूको प्रेम नाटकप्रति, आफ्नो कलाप्रतिको प्रेम एकदम अतुलनीय छ हाम्रो नेपाली उसमा चाहिँ। त्यस्तो राज्यको कुनै सहर सहयोग केही पनि छैन र यस्तो फ्लरिस अब हाम्रो सिटी लाइफमा त एउटा पार्ट अफ लाइफ जस्तो भइसकेको छ अहिले त। हेर्नुहोस् न, मण्डलामा के नाटक चलाएको छ, नाटक हेर्ने एउटा जमात यस्तरी तयार भइरहेको छ। नाटकमा आउने कलाकारहरू ट्रेनिङ पनि एभ्री थिएटर हाउसले चाहिँ 20-25वटा कलाकार वर्षमा तयार गरिरहेछ। यस्तरी भइरहेछ राज्य अथवा त्यो केही मतलब छैन उनीहरूले चाहिँ गुन्जुन गर्नुपर्ने आफ्नो पर्सनल उसबाट। त्यसरी चाहिँ अब हामीहरूको जीवन सहरिया जीवनशैली अथवा गाउँमा पनि गइरहेछ। एउटा पार्ट अफ लाइफ, एउटा जीवनशैलीको अङ्ग बनिसकेको छ। ल नाटक हेर्न जाँदाखेरि चाहिँ नाटकको डिस्कसन गर्ने यस्तो यस्तो कुराहरू गर्ने चिज लागिरहेछ। र हामीहरूको फेरि अर्को एउटा ट्रेजेडी के छ भने लेखकहरू पनि कम छ। हामी उही सेक्सपियर, उही अब पुराना एन्टन चेखभहरू, अब यिनीहरूलाई हामीले चलाइरहेको छ इन्टरनेसनल विदेशी नाटक टेक्स्ट क्रिटिसाइज नाटकमा। अनि मलाई लाग्छ अब ओरिजिनल किन नलेख्ने त नाटक, उसकै लागि यत्रो फ्लरिस भइरहेछ। नाटककारको कमी छ हामी कहाँ। अनि मेरो त फेरि प्रेम, त्यो प्रतिको किसिमको प्रेमहरू चाहिँ अब कोमा पोलिटिकल सेक्स भयो, बाथटब पनि त्यस्तै किसिमले रुचाए। मानिसहरूको एउटा आकर्षण एउटा थिएटरप्रतिको एउटा त्यो जुन त्यसलाई नै जोगाइराख्नको लागि पनि अब टाइममा चाहिँ एउटा 2 वर्षमा एउटा नाटक चाहिँ म लेख्छु भन्ने किसिमको एउटा छ। यो पनि घिमिरे युवराजले नै निर्देशन गर्ने हो। यो चाहिँ अब ट्रान्जिट भन्ने नाटकको नाम हो। त्यसमा म काम गरिरहेको छु। अब यो चाहिँ नाटकको उसमा भयो। अब अर्को चाहिँ तपाईँको एउटा ग्राफिक नोभल नेक्स्ट इयर आउँछ सायद नेक्स्ट इयर चाहिँ। अब अलि वैयक्तिक बडा वैयक्तिक कुरा नि मन पराउनुहुन्छ क्या तपाईँको। लेखन पनि वैयक्तिक नै हो, आत्मपरक नै हुन्छ धेरै कुरा त होइन। वेशभूषाका विषयमा काफी चर्चा भयो। माथिको टोपीदेखि लिएर डिङ्गो बुटसम्मको सम्मिश्रण बडा विचित्रको छ। यो टोपी खोज्न त तपाईँ कहाँ पो पुग्नु भयो अरे? यो टोपी किन्न म ऋषिकेश पुगेको मात्र यतिको लागि। टोपी किन्ने मात्र ऋषिकेश गएको। साथीहरूलाई पनि ल एकजना छ मलाई यस्तो टोपी यो काश्मिरी टोपी कहीँ काठमाडौँमा पाइँदैन है। साथीलाई भनेपछि एउटा स्वामीजी हुनुहुन्छ मेरो साथी, स्वामी ध्यान सरोवर भन्ने। अनि घिमिरे यो टोपी मलाई चाहियो, मलाई लगाउनु मन लाग्यो। मलाई टोपीहरू विभिन्न शैलीको टोपीहरू मनपर्छ। अब ऋषिकेशमा उ गर्ने हो अब ऋषिकेश ल साथीले नै ल दिल्लीको टिकट सिकेट काट्यो। घिमिरे युवराज पनि हुनुहुन्थ्यो थियो। उहाँहरू म चाहिँ यो टोपी किन्न चाहिँ पुरा दिल्ली घुमेर देहरादुन पुरै घुमेर अनि ऋषिकेशमा पुगेर यो 100 रुपियाँको टोपी 100 रुपियाँको टोपी किन्न चाहिँ साथीले चाहिँ 3-4 लाख रुपियाँ खर्च गरे। अनि त्यसरी चाहिँ ऱ्यान्डमली टोपी ल जाउँ त भनेर अनि त्यसरी चाहिँ यस्तो ऱ्यान्डमनेस मलाई एकदमै मनपर्छ। यो ऱ्यान्डमनेस जीवनमा यस्ता यस्ता चिजहरू चाहिँ त्यो अनएक्सपेक्टेड चिजहरू होइन, त्यो एकदम मजा लाग्छ। एउटा ब्युटिफुल एउटा म चाहिँ के अरे यहाँ हाम्रो न्यू रोडमा न्यू रोडको एउटा गल्लीमा त्यहाँ साँझतिर महिलाहरू चाहिँ त्यो अन्डा बेच्न बस्छन्। हेर्नुहोस् अन्डा बेच्न त्यो बाल्टीमा 3-4जना चट्ट बाल्टीमा चाहिँ महिलाहरू चाहिँ अन्डा तातो अन्डाहरू चाहिँ बेच्न राखेर हुन्छ, उसिनेको अन्डा। अनि मैले त्यसलाई चाहिँ त्यो अन्डा गल्ली भन्ने गरेको छु। अनि त्यहाँ प्रायः जाने म अन्डा चाहिँ खाने हो, अन्डा खाने। अनि त्यो अन्डा खाने त्यहाँको किन मनपर्छ भने त्यसले चट्ट मजासँग चट्ट बोक्रा सोक्रा चट्ट काटेर
दुई भागमा चट्ट काटेर त्यो कागज हुन्छ नि त्यो पत्रिकाको यत्रो सानो कटिङ गरेर पत्रिकाको टक्क भर्खर न्यानो अन्डा होइन त्यो पत्रिकामा ट्याक्क फग्लक्क आउँछ होइन अनि तपाईँ पत्रिकाको त्यो तल चट्ट आइसकेपछि अनि तपाईँ अन्डा यस्तरी निकाल्नुहोस् त्यो सेतो उसमा अन्डाको त्यो भागमा अक्षरहरू प्रिन्ट हुन्छ कि त्यस्तो अनि अक्षरहरू प्रिन्ट हुन्छ अक्षरहरू बडो आनन्द आउँछ सट्ट अन्डा खाए अर्को हेरे अन्डा त्यो पत्रिकाको त्यो न्युज हुन्छ नि प्रधानमन्त्रीले यस्तो गर्नुभयो ट्याक्क केपी शर्माले यस्तो गर्नुभयो भने न्युज अन्डाको उसमा छापिरहेको हुन्छ कि ट्याक्क प्रिन्ट भएर आउँछ टक्क गएर सट्ट खायो होइन बडो आनन्द आउँछ त्यो गल्लीमा म सधैँ अब न्यु रोडतिर गएको बेला म त साँझतिर 4-5 अन्डा खाइहाल्छु बडो आनन्द आउँछ अन्डा गल्ली भन्दा एकचोटि चाहिँ त्यहाँ एउटा क्यारेक्टर त्यो महिला सधैँ अन्डा खाइरहेको मेरो साथ त्यो स्वामीजी साथी हुनुहुन्थ्यो अनि यतापट्टि म कुरा सुनिरहेको थिएँ उसको मेरो त यस्तै हो कपडाहरू लगाएर अन्डा खाएर बसिरहेको थियो अनि साथीलाई चाहिँ भन्नुभयो उहाँ स्वामीजीले बाबाजीलाई चाहिँ मेरो सुनाइदिनुहोस् बडो दुखेछ रहेछ हेर्नुहोस् उसको चाहिँ लोग्ने चाहिँ 4-5 महिनादेखि गायब भएछ कहाँ गायब भयो अत्तो पत्तो छैन फर्केर आउँदैन खबर सबर केही पनि छैन अनि त्यो साथीलाई चाहिँ उसले चाहिँ महिलाले अनि भनेपछि बाबाजीलाई भनेर फुल अक्षताहरू मसजिद दिएर चाहिँ मेरो लोग्ने घर आयो यो झारफुक गरेर मेरो लोग्नेले फिर्ता गराएर बाबाजीले एक दिन भन्नु ऊ सिधै मलाई मेरो त्यो बोलाएको छ साथीलाई यसको एसिस्टेन्ट होला उसलाई साथीलाई ए हुन्छ भनेर मैले सुनिरहेको थिएँ अनि पछि फर्किने बेला चाहिँ बाबाजी यस्तो होइन मैले सुनिसकेँ उसले नाम पनि भनेको थिएँ नाम यस्तो यस्तो होइन त ठिक छ अब त्यो फुलसुल केही चाहिँदैन म कोठामा गएर आफ्नै किसिमले गर्छु त्यो आउँछ तिम्रो लोग्ने त्यो चाँडै आइहाल्छ केही चिन्ता लिनु पर्दैन भनेर भनिदिएँ होइन अनि त्यो एक हप्ता त्यो उसमा आइहाल्छ तपाईँको के चिन्ता नलिनुहोस् भनेको त्यो बेपत्ता लोग्ने चाहिँ मैले त भनेको 2 दिनमै फर्केर आएछ अनि त साथीको बाबाजी कहाँ हुनुहुन्छ मेरो लोग्ने त फर्केर आयो होइन अनि त्यो गायब भएको लोग्ने चाहिँ बाबालाई म एकदम चढाउन चाहन्छु कि दक्षिणा बाबाजीलाई ल्याइदिनुहोस् भनेर त्यस्तो भन्नु यस्तो घटनाहरू हुन्छ नि सकेपछि अहिले हाम्रो पनि प्रक्षेपण गर्नु पर्ला बडो अनि इन्ट्रेस्टिङ लाग्छ यस्तो चिजहरू चाहिँ घटनाहरू घट्छन् यस्तो चाहिँ राइटिङमा मेरो राइटिङमा मान्छेहरूले चाहिँ यस्तो संस्मरणहरू लेख्छु मानिसहरूलाई चाहिँ यो कस्तो जिन्दगी हो यसको कस्तो जीवनशैली बिताएको जस्तो लाग्छ होइन यो यस्तो घटनाहरू घट्छ अनि त्यही लेख्ने हो सामान्य हुन्छ तर त्यसलाई कसरी लेख्छ परिस्थिति त्यही हुन्छ तर मनस्थिति कुन मनस्थितिले हेरेछ भन्ने हो नि त अब चन्द्रनिगापुरमा एकचोटि हेर्नुहोस् पहिला नाइट बसमा चढेर गयो नाइट बसमा टक्क लगाएर बिहान नाइट बसको यात्रामा बिहान प्रत्येक मिरमिरे उज्यालोमा अँध्यारो उज्यालोमा झिसमिसेमा चिया पसल उहरू हुन्छ कि त्यहाँ त्यस्तो आजकल त त्यो हरायो नि त होइन त्यो खुब याद आउँछ मलाई अब म चियाको पनि एकदम पारेखी हो चन्द्रनिगा कफी हो अनि त्यो पुरा बनाइरहेको थियो अनि चिया बडो आनन्द छ बाफरे यस्तो स्वादिष्ट चिया चन्द्रनिगापुरमा खुरकोट गइरहेको बेला पहिला त नारायणबाट यस्तरी घुमेर जाने त्यो चन्द्रनिगापुरमा रहन्थ्यो त्यहाँ चाहिँ चिया एकदम बडो आनन्द लाग्थ्यो चिया खाएँ 1 गिलास खाएँ भए पुगेन अर्को गिलास मागेँ अनि चट्ट खाएँ अनि अर्को गिलास मगाइसकेको थिएँ अनि त्यो बस त बिहानको बस त हिँड्न चल्दिन थाल्यो ओ दाइ आउनुहोस् भनेर सानो फुच्ची केटोले चाहिँ पुरा ढाकढाक गरेर राख्थ्यो ब्याग स्याग त्यही छ के जान्थ्यो भने गए हुन्छ भनेर भन्थेँ अनि त्यो त फुच्चेलाई पनि कन्डक्टर त्यो सानो फुच्चेलाई पनि छोडेर बस त हिँड्दियो अनि ए छोडिदियो भनेर त्यो एक किसिमको त्यो त्यस्तो शैली भयो चिया खाएँ मजा आएको छ दाइ मलाई पनि छोडिदियो बसले भने छोडिदियो भनेपछि त्यो अब सामानहरू आफ्नो ब्याग त्यही छ मतलबै छैन त्यस्तो किसिमको मेरो स्वभाव हुन्छ नि यस्तो घटनाहरू सामान्य हो तर मलाई चाहिँ रुचि लाग्ने हुन्छ नि त अनि पछि त्यो पुरा अनि त्यो अर्को एउटा बस जुन रेडी थियो त्यो बसमा गुरुजी मेरो बस छुट्यो भर्खरै मलाई छोडेर गयो अनि त्यसमा मेरो सब सामानहरू छ नागरिकता के सबै छ भन्नु अनि मेरो बस छुट्यो त्यसलाई चाहिँ उ गर्नु पर्यो 100 रुपियाँ नोट दिए गुरुजीको हात त्यतिखेर 100 रुपियाँ नोट गुरुजीलाई पुरा मस्त अनि त्यो सानो फुच्चे पनि खलासी पनि साइडमा थियो दाइ अझ कुदा गुरुजीले यस्तो छ गर्छ टाक्क बस आइपुग्यो आफ्नो बस छुटेको बस अनि पछि त्यो आयो बस भने सट्ट गुरुजीले जगट्ट ल्याएर चाहिँ रोक्यो अनि चढ्यो अनि त्यो एकदम ऱ्यान्डमनेस हुन्छ नि त्यो ऱ्यान्डमनेस जिन्दगीको ऱ्यान्डमनेस चाहिँ एकदमै एक्साइटिङ एडभेन्चर त्यस्तो मनपर्छ तपाईँको सार्वजनिक जिन्दगीमा मैले जतिपल्ट देखाएको छु सधैँ यही आवरणमा भनेको यो कहिले यो फरक होला कहिले के फरक होला तर मूलभूत रूपमा यही यसका विषयमा तपाईँलाई धेरै प्रश्न सोधे तपाईँको एउटै उत्तर हुन्छ त्यही हो के उत्तर हुन्छ
त्यो मलाई चाहिँ मनपर्ने हो, रुचि हो, रुचिको विषय हो, मलाई मनपर्छ लगाउन होइन। यस्तो यो मात्रै होइन, तै बेला भएन त्यो एउटा टोपी, अब यो होइन त्यो किन पऱ्यो यो कहाँ भयो ऋषिकेश भन्छ सम्भव छ ऋषिकेश त जाउँ होइन। त्यो किसिमको त्यो एउटा इम्पल्स छ र रुचिहरू पनि त्यही अनुसारको। जुत्ताको पनि त कहानी छ, यो डिङ्गो जुत्ताको कहानी छ। यो डिङ्गोको पनि इन्ट्रेस्टिङ त्यो कहानी छ। यो पनि अब स्वामीजी हुनुहुन्छ, स्वामीजीले चाहिँ ल आउनुहोस् हेर्नुहोस् ल लगाउनुहोस् भन्यो। ओसो सन्यासी हुनुहुन्थ्यो, डिङ्गो त्यो इन्टरनेसनल त्यो ब्रान्डको जुत्ताहरू बेच्नुहुन्छ। अब यो ट्राई गरौँ र म डिङ्गोको फ्यान हो भनिसकेपछि उहाँले लैजानु भयो पसलमा, डिङ्गो रहेछ लगाएँ। अब लानुहोस् भन्नुभयो, लानु त लाने कति यो होइन कहाँ तपाईँ काठमाडौँ लेख्नुहोस् न, हाम्रो लागि मिस्टिका लेख्नुहोस्, कविता औँलाहरू जस्तो कविता लेख्नुहोस्, भइगयो त मूल्य त के अनि तपाईँको भन्नु थाल्यो। अनि तपाईँ मूल्य कति हो भने त 45,000 45,000 कहाँ त्यो अर्को जुत्ता थियो। अब यो फेरि ब्ल्याक अर्को डिङ्गो हो, यो डिङ्गो अब त्यही समिति अर्को जुत्ता हेर्न जानु पऱ्यो भनेर गएको, त्यहाँ जुत्ता अब यो अलि ब्राउन छ, अब ब्ल्याक चाहिँ लिनु पऱ्यो स्वामीजी, तर म पैसा दिन्छु है तपाईँलाई चाहिँ, यसपालि चाहिँ पैसा दिन्छु 10,000 चाहिँ पहिला हातमा राखिदिएँ। अब म कालो लैजान्छु भनेपछि कालो लैजान्छु र मेरो आर्टिकल आउँछ पत्रिकाहरूमा, मेरो त्यो पत्रिकामा टक्क मेरो कुमारजीको भाषा टक्क आउँछ। आइसकेपछि तपाईँको पैसा चाहिँ आयो भन्ने तपाईँले ठान्नु होला। त्यतिखेर म 10,000 दिन्छु, 10,000 तपाईँको 10,000 4वटा आर्टिकल अथवा 10,000 दिइसकेको छु। अब त्यो 4वटा आर्टिकलको पैसा म तपाईँलाई दिन्छु, 40,000 ढुक्क हुनुहोस्। अनि तपाईँ पढिहाल्नुहुन्छ मेरो आर्टिकल, अनि तपाईँलाई के होस् होस् है नगरकोटीको आर्टिकल आयो ल मेरो पैसा आयो भन्ने ठान्नुहोस् तपाईँ भनेको। अनि ठ्याक्क लकडाउन भयो, लकडाउन भयो, आर्टिकल मात्रै तिर्न पाउनु 10,000 दिएको थिएँ। अनि त्यो हेर्नु पछि अब 2 वर्षसम्म आर्टिकलै लेख्न मैले गरेँ होइन। अनि पछि चाहिँ अस्ति भेट हुन आउँछ, स्वामीजी त मेरो आर्टिकल आउन छोड्यो, त्यसैले तपाईँको पैसा त के गर्ने, कहाँ स्वामीजी लानुहोस् न तपाईँसँग के तपाईँको खुट्टामा हुनु त धेरै गर्नु कहाँ पैसा लिन्छ भइगयो त। अनि यस्तो यस्तो इन्ट्रेस्टिङ पात्रहरूसँग भेट हुन्छ जिन्दगी। यो नगरकोटीसँग कुरा गरौँ, मदिराको चाहिँ कुरै गरेन भनेर फेरि दर्शकले मलाई गाली मदिरा हो, मदिरा यसरी मान्छेहरूले लाग्दो रहेछ, मैले यसो बुझेको। म त अब आजकल चाहिँ एकदमै घरमै एकदमै पहिले त तपाईँको 1 लिटरको फुल बोतल त्यो पनि नेट चाहिँ निट नै खाने हो, दारू चाहिँ निट नै खाने हो। दारूको त मदिरा हो, मदिरा चाहिँ एकदमै कम्प्लिट निट नै खाने हो। त्यसको त्यो विस्कीको हेर्नुहोस् न कस्तो स्ट्रङ, कस्तो ब्युटिफुल त्यो बनाएको छ नि त। त्यो त कलरदेखि लिएर त्यसको चाहिँ फ्रेग्रेन्सदेखि लिएर फ्लेभरदेखि लिएर त्यो हुन्छ नि, कहाँ त्यो बरफ राखेर पानी राखेर त्यो गर्ने, बरफ पानी राख्ने भए त राखेरै बोतलमा आइहाल्छ। त्यही त त्यस्तो ब्युटिफुल बनाएको छ। मलाई जे चिज भने म आर्ट चाहिँ लाग्छ मलाई, त्यसको रङ भोड्काको कस्तो क्लिन त्यो पुरा हुन्छ, सेतो पनि कस्तो विचित्रको सेतो हुन्छ त्यो भोड्काको होइन। त्यो रमको फेरि अर्कै डिसेन्ट गन्धै, त्यो सुगन्ध नहुनु सुगन्ध होइन। मदिराहरूको त म त मदिरा प्रेमी नै हो भूतपूर्व। अब अहिले त मदिरा डिभोर्सी हो अहिले होइन, पहिला त म मदिरा प्रेमी नै हो, अहिले पनि हो, तर नखाने मात्र हो अहिले त। किन नखाए? अब यो जुनीमा त पुग्यो त, अब यो कति खानु मदिरा। 2062 सालको आश्विन हो सायद, आश्विनदेखि जुन दिन मैले रक्सी छोडेँ त्यो दिनसम्म मैले चाहिँ अटुट रूपमा 1 दिन नबिराएर रक्सी खाएको छु। यो जुनीलाई त पुग्यो अब रक्सी खान भन्ने भइसकेपछि। कुन घटनाले तपाईँ सुरु गर्नुभयो र कुन घटनाले रोक्नुभयो? घटना अब त्यस्तो होइन, एउटा चरणमा लाग्यो कि अब बिहा पनि गरेका थिएँ होइन, बिहा भइसकेको थियो सावित्री। अब बिहा भइसकेपछि त सावित्रीसँग चाहिँ अब साँझ होइन खानुहोस्, साँझमा खाने हो। अनि तर मलाई चाहिँ पछि चाहिँ लाग्न थाल्यो यो अब त्यो एउटा उसमा पुगिसकेपछि अब मजा आइरहोस् न। तपाईँ त त्यो मजै आइरहेछ नि, तैपनि त तपाईँ चाहिँ आदत बस खाइराख्नु भएको छ, त्यो त कुनै आनन्द भएन। त्यो पहिला जुन त्यो आनन्द हुन्थ्यो, चट्ट रक्सी खा, त्यो नग्न स्नान गरेर उसमा गएर ढुङ्गेधारामा गएर सामान लुकाएर राख्थेँ, समाएर लैजान्थ्यो, पुलिसहरूले चौकीमा लैजान्थ्यो होइन, त्यो सडकबाट लडेको भ्यानमा राखेर लैजान्थ्यो। त्यो किसिमको त्यो थियो, सबैमा आनन्द थियो। त्यो एक किसिमको त्यो रोचकता, उमङ्ग, उत्साह जे भन्नु त त्यो एक किसिमको थियो। अब त दिनमा साँझ बसेपछि यत्तिकै खाछ त्यो कोही अब कतिसम्म त्यो एउटा हुन्छ नि एउटा त्यो उसमा चाहिँ अनि होइन अब यो चाहिँ भयो भन्ने वान्स आई डिटरमाइन अब यो भने त्यसपछि
अनि मानिसहरूले मलाई अहिले पनि भन्छ यो कहाँ यो यो त्यो यो यो एकले घरमै बसिरहन्छ घरबाट निस्किने होइन यो लुगलुगी हान्छ यो नगरकोटले म त बदनाम हो नि त र दारूको उसमा त मदिराको उसमा त सहरमा बदनाम मान्छे राइटरहरूले चाहिँ जस्तै अब घरै थाहा फुल कोमामा मान्छेहरूले चाहिँ घरमा ठेगान थाहा छैन फोन गरेर घरको आउनु सुन्नुपर्छ कोमामा नजुन्जेलसमा खानुपर्ने मान्छे अनि आजकल मान्छेहरूले चाहिँ त्यस्तो होइन यसले लुगी खान्छ यो कहाँ यो त्यस्तो नगरकोटीले रक्सी कहाँ छोड्न सक्छ लागेन त्यस्तो एक्सट्रिम उसमा पुगेछ त्यसको यो अहिले पनि बास्ना चाहिँ आउँछ बास्ना त मनपर्छ बास्ना तर कसैको मुखबाट आएको बास्ना चाहिँ एकदमै विभत्स लाग्छ अनि त्यो उसको बास्ना त बडो आनन्द कफीको बास्ना होइन मग त्यो हुस्कीको सबैको चिजहरू चाहिँ ब्युटिफुल सुन्दर बडा सुन्दर लाग्छ मलाई अर्को सिर्जना सुनौ कहिलेकाहीँ घरमा हुन्छु कहिलेकाहीँ एकान्त बगरमा आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा तिम्रो प्रतीक्षा गर्नु गरे ब्रह्माण्डदेखि ब्रह्मनालसम्म तिम्रो प्रतीक्षा गर्नु गरे ब्रह्माण्डदेखि ब्रह्मनालसम्म बाँच्छु कि जस्तो लाग्छ अझै पनि अर्को सालसम्म कात्रो खोज्दै हिँड्ने मलामी भएँ यो बिरानो सहरमा कात्रो खोज्दै हिँड्ने मलामी भएँ यो बिरानो सहरमा कहिले आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा मनसुनको जुनलाई आज प्रेमको शोक परे जस्तो छ मनसुनको जुनलाई आज प्रेमको शोक परे जस्तो छ गल्लीको पुछारमा बस्ने उसको प्रेमी मरे जस्तो छ गल्लीको पुछारमा बस्ने उसको प्रेमी मरे जस्तो छ बाडुली लाग्छ मलाई सधैँ रातको अन्तिम प्रहरमा आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा कहिलेकाहीँ घरमा हुन्छु कहिलेकाहीँ एकान्त बगरमा आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरमा झन्डै 1 घण्टा बितिसकेछ 1 घण्टा बितिसक्यो राग मल्हार मनसुन जरुर प्लिज कम सुन यस्तो मनसुन प्लिज कम सुन सपनाहरूलाई गाँस प्रार्थनाहरूमा अलिकति हाँस तानपुराको तार कस अनि सन्तुर छेवै बस मैले गाउने राग मल्हारको आलाप द्वार हुँदै तिमी म भित्र पस तिमी म भित्र खस मनसुन प्लिज कम सुन सक्यो भाषालाई चाहिँ तपाईँले बडा भाँडभैलो गरिदिनुहुन्छ भन्छन् क्या लेखनमा यस्तै हो तपाईँ होइन मनसुन प्लिज कम सुन अब कहाँ यो नेपाली कविता छ यो तब आई लभ द रिदम वर्ड्सहरू हुन्छ नि मनसुन कम सुन के छ हानि इङ्ग्लिस के अराजक त हुनुपर्छ स्रष्टाहरू त अराजक त हुनै पर्यो स्रष्टाहरू पनि सृजनशील मानिसहरू एकदम कल्पनाशील होइन अराजक त हुनु त एकदम नितान्त आवश्यक जस्तै भयो कुमार नगरकोटीले किन लेख्छ त्यो मेरो उसमा त आनन्दको लागि लेख्ने हो मलाई आनन्द आउनु पर्यो आनन्द आउने भए किन प्रकाशित गरे त 10वटा प्रकाशित छन् त त्यही हो आफूलाई आनन्द आउने भए त सक्यो अब आनन्दित हुने हो कोही आउँछ म छाप्छु भनेपछि त्यसमा के हानि छ त्यसमा पनि आनन्दै छ हैन कोही आउँछ छाप्छ भने किनभने मेरो जर्नी नै त्यसरी भयो कि मैले त यति धेरै लेखेर मेरो कपीहरू त यति धेरै मेरो लेख्ने नै एउटा हो त्यो किन पढ्ने मेरो साथी भनेको के लेख्ने लेखेर त मेरो यति त्यो उसलाई चाहिँ अब पुराना सिसी खाली कागज खाली बोतल पुरानाहरू त कति उयो गरेँ कति त जलाएरै मैले सेभ गरेँ कविताहरू सबै चिजहरू कोही आयो छाप्छु भने छाप्यो त्यसरी अब कोही किताबहरू पनि मेरो प्रसङ्गवश त्यसरी नै छापिदिए गयो इफ समबडी कम्स एन्ड अप्रिसिएट्स ल यो छापौँ फाइन ठिकै छ त तर मूलभूत चाहिँ आफ्नो स्वान्त सुखाएकै लागि स्वान्त सुखायो भने सेल्फ बडो आनन्द आउँछ तपाईँलाई जे चिज आनन्द आउँछ त्यो चिज गर्नुहोस् तर फेरि त्यसको सीमा हुन्छ नि तिमी त्यति बेरसम्म हातको औँलो ठड्याउन सक्छौ जति बेलासम्म तिमीले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो नछोस् आनन्द आउँछ भन्दैमा अर्कालाई फेरि त्यो त गएन त्यो त हुँदैन त्यो त हुनु भएन त्यो त एकदमै नगरकोटीसँगको यो 1 घण्टे संवादको चाहिँ एउटा बडा सुन्दर पक्ष चाहिँ त्यस्तो सबै बुवा आमालाई अभिभावकलाई नलागोस् फेरि
यदि त्यो मदिरा खानु विरक्त हुनु घाटमा जानु के जानु त्यसलाई बिग्रेको भन्ने ठान्ने भने त्यसलाई सपार्न चाहिँ बिहे गरिदिनुपर्छ भनौँ भने सबै फेरि तपाईँ जस्तो रूपान्तरण नआउन सक्छ त्यो नि हो त्यति बेलाको त्यो समयलाई चाहिँ तपाईँ आजको आँखाबाट हेर्दा बिग्रेकै ठान्नुहुन्छ ठान्दिनँ नि कहाँ ठान्छु त्यो त सवालै नै हो त भन्छ नि होइन त्यो त कहाँ त्यस्तो हुन्छ आई एक्सेप्ट जिन्दगीको स्वर्णकाल चाहिँ तपाईँको त्यसो भयो आई चेरिस दोज मोमेन्ट्स होइन 21 वर्षको युवा ऊ थिए होइन 21 वर्षको पुरा अर्काकै स्वास्नीसँग प्रेममा चुर्लुममा डुब्यो आई लभ द्याट मोमेन्ट आई लभ द्याट अहिले सम्झिँदाखेरि बडो आनन्द लाग्छ त्यो अब त्यो भन्छ अनैतिक प्रेम भन्छ नि प्रेममा के नैतिक के अनैतिक के होइन त्यो अर्कै कुरा भयो त्यस्तो त एकदमै ऱ्यान्डम जीवन त मेरो एकदमै वाइल्डली एकदमै किसिमले बिताएको हो नि त आई टेक आफ्नो त्यो जिन्दगीको स्वर्णकाल ठान्नुहुन्छ आई टेक फुल ओनरसिप अफ द्याट अफ दोज मोमेन्ट्स ब्लिसफुल मोमेन्ट्स कुनै त्यहाँ ऊ छैन बडो आनन्द लाग्छ मेरो त अब जस्तो कि मेमोरीहरू म लेखिरहेको हुन्छु मेमोरी संस्मरण लेख्न बडो आनन्द लाग्छ मलाई अरू फिक्सन बाहेक चाहिँ पोएट्रीहरू भयो होइन संस्मरणमा भने तिनीहरू त मेरो त्यो मैले बिताएको जिन्दगी त एक किसिमको त्यो एउटा थियो त्यो जसलाई चाहिँ रिकल गर्छु म आनन्दित हुन्छु ती ठाउँ ती बाटा ती गल्लीमा पुग्दाखेरि फेरि पनि म अलि बढी अतीत प्रेमी पनि हो फेरि म मान्छे चाहिँ अतीत प्रेमी होइन जति उ गरे पनि मलाई लाग्छ मेरो उसमा चाहिँ के छ भने कुनै मित्र होस् कुनै चिज होस् प्रेमिका होस् प्रेमी होस् त्यो हामी मेमोरी बनाउनुपर्छ जस्तो लाग्छ मेमोरिजहरू क्रिएट गर्नुपर्छ लाग्छ र मलाई चाहिँ कसरी मेमोरिज क्रिएट गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ जस्तो मलाई फिल हुन्छ कुनै साथीहरूप्रति चाहिँ उ गर्नलाई उसलाई पनि याद होस् त्यो चिजहरू भनेर जस्तो कि यो टोपी किन्न चाहिँ मलाई ऋषिकेश जानु पर्यो उसको लागि ठुलो मेमोरीहरू मैले साथीहरू आफूसँग अब शुभचिन्तकहरूसँग कुराहरू भयो मेरो अब त्यो मलाई मनपर्ने राइटिङ मन पराउने चिजहरू राइटिङ मन पराउने पाठकहरूसँग कोही आएको छैन उसको लागि छुट्टै एउटा पर्सनल मेमोरी होस् भने त्यो हाउ टु मेक दोज ब्युटिफुल मुमेन्ट्स भन्ने मलाई चाहिँ लाग्छ त्यो आर्ट मलाई थाहा छ जस्तो लाग्छ तपाईँले चाहिँ हरेक कुरालाई उत्सवका रूपमा लिनु सानो कुरा तपाईँले पुस्तक उपहार दिनु पर्यो अथवा कसैले पुस्तक किन्यो र अटोग्राफ दिनु पर्यो भने त्यहाँ 5-7 वटा रङका इन्द्रधनुषी मसीले लेखेरबाट सुन्दर अक्षरले होइन सुन्दर भाव शब्द प्रकट गर्ने मैले अस्ति भर्खरै अलिफ सफकको नयाँ किताब छ मलाई अहिले लेटेस्ट लेखिकाहरूमध्ये विश्वका लेखिकाहरू मनपर्ने अलिफ सफक टर्कीको जापानको एउटा हानकाङ छ अनि यो दुईटाको राइटिङ म एकदम एप्रिसिएट गरेर पढिरहेको हुन्छु भर्खरै उसको एउटा किताब आएको छ द आइल्यान्ड अफ मिसिङ ट्रिज भन्ने मैले 2 पटक किनिसकेँ त्यो किताब होइन एउटा चाहिँ पढेर अस्ति तिहारको उसमा म गाउँको बेला पढेँ बडो मजा आयो अर्को एउटा यो किताब चाहिँ अर्को एउटा राख्छु म कोही कसैलाई दिनुपर्छ भनेर त्यो किनेर लिएर आएको बुक सपबाट बाहिर निस्केर आएर त हेलो भन्दै एकजना अननोन मान्छे मलाई प्रेम गर्ने मेरो राइटिङ मन परेर चाहिँ ओ तपाईँ ऊ गरेँ मेरो हातमा किताब ल लैजाऊ तिमी कसैलाई किनेको थिएँ मैले अब एउटा राखिराख्नुपर्छ भनेर पुस्तक पसलबाट फ्रेस किताब होइन अनि यो चाहिँ कुनैलाई अलिक प्रेमिल मान्छेलाई चाहिँ उपहार दिनुपर्ने किताब हो यो भन्ने फिल भयो किन एकदम ब्युटिफुल किताब हो त्यो अनि चाहिँ एकजना त्यो ठ्याक्कै त्यो चिरो उठाएर हिँडिरहेको थियो गल्ली भने थियो यता त्यो पुस्तक पसलको उसबाट हेलो आइपुग्यो ल किताब नयाँ किताब होला तपाईँ पढ्नुहोस् नाम के हो भन्नुहोस् अनि उसको नाम पनि लेखेर ल अनि टु माई अननोन फ्रेन्ड हु एक्सिडेन्टली मेट इन दिस गल्ली भन्ने टाइपको गरेर अब उसलाई त्यो बडो उसलाई चाहिँ एउटा आई नो हाउ टु क्रिएट मेमोरिज मलाई चाहिँ त्यो मेमोरिज तपाईँप्रतिसँग मेमोरी होस् कुनै इन्डिभिजुअल मान्छेहरूसँग मेरो छुट्टै मेमोरिजहरू होस् ताकि मैले चाहिँ सम्झँदाखेरि चाहिँ बडो आनन्दित ब्लिसफुल मलाई चाहिँ मुमेन्ट आओस् त्यो याद होस् भनेर चाहिँ हरेक मानिसहरूको मित्र साथीहरू मेरा जति पनि उयोहरू छन् उनीहरूसँग मैले त्यस्तै एउटा छुट्टै सेपरेट एउटा मेमोरिजहरू उ गर्छु तपाईँको बारेमा मैले लेख्नु पर्यो तपाईँको फाइल मेरो उसमा छुट्टै छ तपाईँले उहिलेदेखि चाहिँ हाम्रो 4 पटक भइसक्यो उतातिर गर्दा तपाईँको मेमोरिज सब हरेक चिजहरू चाहिँ मलाई चाहिँ ठ्याक्क लाग्छ जस्तो कि टिकाराम यात्रीलाई चाहिँ सर टिकाराम यात्री सर भन्न सकिन्छ यात्रीलाई चाहिँ यात्रीजी भन्न चाहन्छु म होइन यात्रीजी चाहिँ जी अलिकति साउन्ड अलिक राम्रो हुनसक्छ टिकाराम सर टिकाराम भनेर चाहिँ मन्त्रवार्ता गर्ने मान्छे हो यो चाहिँ टिकाराम सर भन्दा ठिक होला यो चाहिँ बेकारको चिज हुनसक्छ तर मेरो लागि चाहिँ त्यो महत्त्वपूर्ण छ जसरी त्यो मानिसलाई मैले प्रेमपूर्वक कसरी चाहिँ म स्मरण गर्न सक्छु स्मरण गरौँ त म आफ्नो जीवन कालखण्ड मैले भेटेका मानिसहरूसँग भेटेका प्रेमिकाहरूसँग भेटेका सहरहरूसँग
भेटेका गल्ली ऐला पसल दारू महल यीहरूसँग चाहिँ मैले कसरी प्रेमपूर्वक मैले चाहिँ आफूभित्र चाहिँ त्यो जीवित राख्छु त्यो चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि। हस्, आजको यो बसाइ पनि त्यस्तै स्मरणीय भयो होला दर्शकलाई। तपाईँलाई समय र संवादका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो लेखक कुमार नगरकोटी। आजलाई तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। It's an AP1 presentation.